हेलो दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। म चाहिँ शिरबहादुर बढाई अनलाइन एग्रिकल्चर एजुकेसन फर पीएससी युट्युब च्यानलमा तपाईहरूलाई स्वागत गर्दछु। यदि अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुहोस् अनुरोध गर्दछु र लाइक गरी साथीहरूलाई शेयर गरिदिनु हुन अनुरोध गर्दछु। साथै केही सुझाव तथा सल्लाहहरू छन् भने अवश्य नै दिन सक्नुहुन्छ। आज म अति नै महत्वपूर्ण 50 वटा क्वेशन लिएर उपस्थित भएको छु जुन यस प्रकार रहेका छन्। पहिलो क्वेशन रहेको छ माटोमा अम्लीपना बढी भएमा कुन सुधारक प्रयोग गर्नु पर्दछ? अप्सन ए रहेछ जिप्सम, अप्सन बी रहेछ क्याल्सियम कार्बोनेट, अप्सन सी गन्धक र अप्सन डी अल। यसको सही आन्सर चाहिँ रहेको छ चाहिँ अप्सन बी चाहिँ क्याल्सियम कार्बोनेट चाहिँ युज गर्नु पर्दछ। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालको तराई भागको माटो कस्तो हुन्छ? अप्सन ए रहेछ एलुभियल, अप्सन बी कोलोभियल, अप्सन सी बोथ ए एन्ड बी र अप्सन डी नन अफ दिस। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ एलुभियल। तराईको माटो चाहिँ एलुभियल हुन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ which fertilizer you do suggest for useful deficient soil? अप्सन ए रहेछ यूरिया, सल्फर डिफिशिएंट सोइल में चाहिँ अप्सन ए रहेछ यूरिया, अप्सन बी अमोनियम सल्फेट, अप्सन सी म्यूरेट अफ पोटास र अप्सन डी अमोनियम नाइट्रेट। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ अमोनियम सल्फेट। त्यस्तै अर्को क्वेशन रहेको छ पोटेशियम फर्टिलाइजर कैन बी, अप्सन ए रहेछ apply on the form of basal dose and tub test as well. अप्सन बी रहेछ applied only basal dose र अप्सन सी रहेछ applied any stage of crop, अप्सन डी रहेछ applied before seedling। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ apply before seedling। त्यस्तै अर्को क्वेशन रहेको छ the most desirable characteristic of rich manure is, और ऑप्शन ए रहेछ very high 5% nitrogen content, ऑप्शन बी decompose gradually, ऑप्शन सी fast grow in the field, ऑप्शन डी fast vegetative growth and quick decompose। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन डी चाहिँ fast vegetative growth and quick decompose चाहिँ characteristic ग्रीन मेन्युर में हुनुपर्छ। ऑप्शन डी चाहिँ यसको सही आन्सर रहेको छ। त्यस्तै अर्को क्वेशन रहेको छ मिनिमम अमाउन्ट अफ सोइल सैंपल रिक्वायर्ड फर टेस्टिङ इन ल्याबोरेटरी। सोइल परीक्षाको लागि कति सोइल सैंपल लिएर चाहिँ ल्याबोरेटरीमा जानुपर्छ? ऑप्शन ए रहेछ मिनिमम 1 केजी अफ सोइल सैंपल, ऑप्शन बी मिनिमम 500 ग्राम अफ सोइल सैंपल, ऑप्शन सी 2 केजी सोइल सैंपल र ऑप्शन डी 250 ग्राम सोइल सैंपल। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन बी चाहिँ मिनिमम 500 ग्राम सोइल सैंपल। त्यस्तै अर्को क्वेशन रहेको छ व्हाट आर द मेजर कंपोनेंट अफ सोइल? ऑप्शन ए रहेछ एयर, मिनरल, वाटर एंड ऑर्गेनिक, ऑप्शन बी रहेछ एयर एंड वाटर, ऑप्शन सी ऑर्गेनिक मैटर एंड मिनरल, ऑप्शन डी रहेछ ऑर्गेनिक मैटर मिनरल एयर। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए चाहिँ एयर, मिनरल, वाटर एंड ऑर्गेनिक कंपोनेंट। यसको चाहिँ सही आन्सर चाहिँ रहेको छ। त्यस्तै अर्को क्वेशन रहेको छ बिफोर एप्लाइङ एग्रिकल्चर लाइन। ऑप्शन ए रहेछ we should know pH level of the soil, ऑप्शन बी रहेछ we should know the crop to be cultivated, ऑप्शन सी रहेछ we should be know textural class or cliff percent, ऑप्शन डी रहेछ all of the above। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए चाहिँ we should know pH level of the soil। त्यस्तै अर्को क्वेशन रहेको छ माइक्रोन्युट्रिएन्ट आर, ऑप्शन ए रहेछ
आयरन जिंक कपर मैग्नीज बोरान मोलिब्डेनम ऑप्शन बी रहेछ आयरन जिंक एंड बोरान ऑप्शन सी मोलिब्डेनम बोरान आयरन ऑप्शन डी रहेछ कपर आयरन बोरान यसको सही आंसर चाहिँ रहेको छ ऑप्शन ए चाहिँ आयरन जिंक कपर मैग्नीज बोरान मोलिब्डेनम चाहिँ माइक्रोन्युट्रिएन्ट हुन्। त्यस्तै अर्को क्वेशन रहेको छ एटमोस्फियरिक नाइट्रोजन इज फिक्स्ड बाई ऑप्शन रहेछ सोइल इन्सेक्ट ऑप्शन बी रहेछ राइजोबिया एंड एजोटोबैक्टर सिम्बायोटिक एंड नॉन सिम्बायोटिक बैक्टीरिया ऑप्शन सी राइजोबिया बैक्टीरिया इन एसोसिएशन विथ लेगुमिनस क्रॉप ऑप्शन डी रहेछ नन अफ द एबोव यसको सही आंसर चाहिँ रहेको छ ऑप्शन सी चाहिँ राइजोबिया बैक्टीरिया इन एसोसिएशन विथ लेगुमिनस क्रॉप यसको सही आंसर चाहिँ रहेको छ। त्यस्तै अर्को क्वेशन रहेको छ चुज द करेक्ट स्टेटमेंट ऑप्शन ए रहेछ bulk density of soil depend on moisture content ऑप्शन बी रहेछ higher the organic matter content lower the bulk density ऑप्शन सी रहेछ bulk density depend upon mineral content ऑप्शन डी रहेछ bulk density does not have role in soil management यसको सही आंसर चाहिँ रहेको छ ऑप्शन ए चाहिँ bulk density of soil depend on soil moisture content मा चाहिँ bulk density डिपेन्ड गर्छ। त्यस्तै अर्को क्वेशन रहेको छ 2015 एडी इज द इंटरनेशनल ईयर ऑप्शन ए रहेछ राइस ऑप्शन बी सोइल ऑप्शन सी मेज और ऑप्शन डी पोटेटो यसको सही आंसर चाहिँ रहेको छ ऑप्शन बी चाहिँ सोइल 2015 एडी लाई चाहिँ सोइल ईयर भनेर मनाइएको थियो। त्यस्तै अर्को क्वेशन रहेको छ which green manure crop you recommended for upland condition ऑप्शन ए रहेछ सिस्बेनिया कैम्बिया ऑप्शन बी एजोला ऑप्शन सी सनहेम र ऑप्शन डी नन अफ द एबोव यसको सही आंसर चाहिँ रहेको छ ऑप्शन सी चाहिँ सनहेम यो चाहिँ अपल्यान्ड कन्डिसनमा ग्रीन मेन्युर को लागि युज गरिन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ centralization is related with option A evolution option B revolution option C salvation और option D depletion यसको सही आंसर चाहिँ रहेको छ ऑप्शन डी चाहिँ डिप्लुसन बाट चाहिँ सम्बन्धित रहेको छ। त्यस्तै अर्को क्वेशन रहेको छ which crop has higher content of iron ऑप्शन ए रहेछ बार्ली ऑप्शन बी राइस ऑप्शन सी फिंगर मिलेट और ऑप्शन डी व्हीट यसको सही आंसर चाहिँ रहेको छ ऑप्शन सी चाहिँ फिंगर मिलेट मा चाहिँ आयरन कन्टेन्ट सबैभन्दा बढी हुन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालमा कुल दूध उत्पादन कति हुन्छ ऑप्शन ए चाहिँ करिब 16 लाख मेट्रिक टन ऑप्शन बी करिब 10 लाख मेट्रिक टन ऑप्शन सी करिब 5 लाख मेट्रिक टन और ऑप्शन डी करीब 25 लाख मेट्रिक टन यसको सही आंसर चाहिँ रहेको छ ऑप्शन ए चाहिँ करीब 16 लाख मेट्रिक टन उत्पादन हुन्छ। अर्को क्वेशन रहेको छ नेपालको कुल कुन क्षेत्रमा बढी मात्रामा जुट बाली छ ऑप्शन ए रहेछ विराटनगर ऑप्शन बी भैरहमा ऑप्शन सी नेपालगंज र ऑप्शन डी गोरखा यसको सही आंसर चाहिँ रहेको छ ऑप्शन ए चाहिँ विराटनगर मा चाहिँ जुट सबैभन्दा बढी छ जुट बाली चाहिँ खेती सबैभन्दा बढी चाहिँ विराटनगरमा हुन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ मानव विकास सूचकांक 2015 को प्रतिवेदन अनुसार नेपाल कति स्थानमा रहेको छ ऑप्शन ए रहेछ 137 ऑप्शन बी 138 र ऑप्शन सी रहेछ 145 र ऑप्शन डी नन अफ दिस यसको सही आंसर चाहिँ रहेको छ ऑप्शन सी चाहिँ 145औं स्थानमा चाहिँ हाम्रो देश नेपाल रहेको छ। त्यस्तै अर्को क्वेशन रहेको छ सहकारीको मूल रूपमा कतिवटा सिद्धान्त छन् ऑप्शन ए रहेछ 3 ऑप्शन बी 4 ऑप्शन सी 5 र ऑप्शन डी 7 यसको सही आंसर चाहिँ रहेको छ ऑप्शन डी चाहिँ 7 वटा चाहिँ सहकारीको मूल रूपमा सिद्धान्त रहेका छन् 7 वटा। त्यस्तै अर्को क्वेशन रहेको छ प्लास्टिक पोखरी निर्माण गर्दा प्लास्टिकको मोटाई कति जीएसएम
हुनुपर्दछ। अप्सन ए रहेछ 50 देखि 100, अप्सन बी 100 देखि 150, अप्सन सी 150 देखि 200 र अप्सन डी 200 देखि 250 जीएसएम हुनुपर्छ। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ 200 देखि 250 जीएसएम हुनुपर्छ प्लास्टिक पोखरी निर्माण गर्दाखेरि। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालको कुन 5 वर्ष योजनालाई गरिबी निवारण रणनीति पत्र भनिन्छ? अप्सन ए रहेछ 7औं, अप्सन बी 10औं र अप्सन सी 8औं र अप्सन डी 9औं। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 10औं पञ्चवर्ष योजनालाई चाहिँ गरिबी निवारण रणनीति पत्र मानिन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ प्रविधिहरू बीच तुलना गरेर देखाउनको लागि कृषि प्रसारको कुन शैक्षिक विधि प्रयोग गरिन्छ? अप्सन ए रहेछ उत्पादन प्रदर्शन, अप्सन बी नतिजा प्रदर्शन, अप्सन सी तरिका प्रदर्शन र अप्सन डी सबै बेठिक। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ नतिजा प्रदर्शन। त्यस्तै अर्को क्वेशन रहेको छ सेतो रङको ट्याग कुन बिउको लागि प्रयोग गरिन्छ? अप्सन ए रहेछ प्रमाणित बिउ, अप्सन बी प्रजनन बिउ, अप्सन सी मूल बिउ र अप्सन डी उन्नत बिउ। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ उन्नत बिउ। त्यस्तै अर्को क्वेशन रहेको छ बिउ उत्पादन गर्दा पृथकता आइसोलेसन डिस्टेन्स किन कायम गर्नुपर्छ? अप्सन ए छ भौतिक शुद्धता कायम गर्न, अप्सन बी जात शुद्धता कायम गर्न, अप्सन सी पर सेचन हुन नदिन र अप्सन डी भौतिक तथा जातीय शुद्धता कायम गर्न। यसको सही आन्सर चाहिँ रहेको अप्सन सी चाहिँ प्रसेचन हुन नदिन को लागि चाहिँ आइसोलेसन डिस्टेन्स मेन्टेन गरिन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ मकैको लागि सिफारिस गरिएको बिउ लगाउने दूरी कति हो? अप्सन ए छ 75 × 25 सेन्टिमिटर स्क्वायर, अप्सन बी 60 × 20 सेन्टिमिटर स्क्वायर, अप्सन सी 70 × 20 सेन्टिमिटर स्क्वायर, अप्सन डी 65 × 25 सेन्टिमिटर स्क्वायर। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ 75 × 25 सेन्टिमिटर स्क्वायर। अर्को क्वेशन रहेको छ मूल बिउ के को लागि प्रयोग हुन्छ? अप्सन ए छ प्रमाणित बिउ उत्पादन गर्न, अप्सन बी प्रजनन बिउ उत्पादन गर्न, अप्सन सी मूल बिउ उत्पादन गर्न र अप्सन डी उन्नत बिउ उत्पादन गर्न। यसको सही आन्सर चाहिँ रहेको छ प्रमाणित बिउ उत्पादन गर्न चाहिँ मूल बिउको उपयोग अथवा प्रयोग गरिन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ केराको हाई डेन्सिटी प्लान्टिङको लागि प्रति हेक्टेयर कति बिरुवा लगाउनु उपयुक्त हुन्छ? अप्सन ए रहेछ 2444, अप्सन बी 2944, अप्सन सी 3444, अप्सन डी 4444। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ 4444। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालको मध्य पहाडी क्षेत्रको भिरालो जमिनमा बरसातको समयमा बढी मात्रामा उत्पादन हुने बेमौसमी तरकारी कुन हो? अप्सन ए रहेछ काकरो, अप्सन बी सिमी, अप्सन सी फर्सी र अप्सन डी गोलभेडा। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ गोलभेडा। त्यस्तै अर्को क्वेशन रहेको छ मुलाको मूल बिउ फाउन्डेसन सीड उत्पादन गर्दा एक जातबाट अर्को जातको बीच आइसोलेसन डिस्टेन्स कति राख्न सिफारिस गरिएको छ? अप्सन ए रहेछ 500 मिटर, अप्सन बी 1000 मिटर, अप्सन सी 1600 मिटर, अप्सन डी 2000 मिटर। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ 1600 मिटर। अर्को क्वेशन रहेको छ नेपालमा काफी खेतीको सुरुवात कुन जिल्लाबाट गरिएको हो? अप्सन ए रहेछ काभ्रे, अप्सन बी ललितपुर, अप्सन सी गुल्मी, अप्सन डी पर्वत। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ गुल्मी। त्यस्तै अर्को क्वेशन रहेछ लट्टे सागमा कुन भिटामिन पाइन्छ? अप्सन ए छ भिटामिन डी, अप्सन बी भिटामिन ई, अप्सन सी भिटामिन ए र अप्सन डी भिटामिन के। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ भिटामिन ए। लट्टे सागमा चाहिँ भिटामिन ए चाहिँ प्रशस्त मात्रामा पाइन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ
फलफूलको बोटलाई निश्चित आकार र रूप दिने गरिने काटछाटलाई के भनिन्छ? अप्सन ए छ प्रुनिङ, अप्सन बी ट्रेनिङ, अप्सन सी टपिङ र अप्सन डी कटिङ। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ ट्रेनिङ, भनिन्छ। अर्को क्वेशन रहेको छ तरकारी बालीको वर्गीकरणको आधारमा खुर्सानी कुन समूह अन्तर्गत पर्दछ? अप्सन ए छ कोसेवाली समूह, अप्सन बी जरेवाली समूह, अप्सन सी फलवाली समूह र अप्सन डी सागपात समूह। यसको सही आन्सर रहेछ अप्सन सी फलवाली समूह। त्यस्तै अर्को क्वेशन रहेछ आँपमा नियमित उत्पादन दिने जात कुन हो? अप्सन छ चौसा, अप्सन बी कृष्णभोग, अप्सन सी दशहरी, अप्सन डी अम्रपाली। यसको सही आन्सर रहेछ अप्सन डी अम्रपाली। त्यस्तै अर्को क्वेशन रहेछ तरकारी बेडको चौडाई सामान्यतः कति राख्ने चलन छ? अप्सन ए रहेछ 0.5 मिटर, अप्सन बी 1 मिटर, अप्सन सी 2 र अप्सन डी 3 मिटर। यसको सही आन्सर चाहिँ रहेछ अप्सन बी चाहिँ 1 मिटर। 1 मिटर चाहिँ तरकारी बेडको चौडाई राखिन्छ। त्यस्तै अर्को क्वेशन रहेछ what you use to correct acidic soil? अप्सन ए रहेछ जिप्सम, अप्सन बी बोरेक्स, अप्सन सी एग्रीकल्चर लाइन और अप्सन डी नन अफ द एबोव। यसको सही आन्सर चाहिँ रहेछ एग्रीकल्चर लाइन। त्यस्तै अर्को क्वेशन रहेछ पतझड फलफूलमा काटछाट गर्ने सबैभन्दा उपयुक्त समय कुन हो? अप्सन ए रहेछ वैशाख जेठ, अप्सन बी श्रावण भाद्रो, अप्सन सी असोज कार्तिक र अप्सन डी पौष माघ। यसको सही आन्सर चाहिँ रहेछ अप्सन डी चाहिँ पौष माघ। त्यस्तै अर्को क्वेशन रहेछ अलैची बाली तयार हुन कति अवधि लाग्छ? अप्सन ए रहेछ 1 इयर, अप्सन बी 2 इयर, अप्सन सी 3 इयर और अप्सन डी 4 इयर। इसको सही आन्सर चाहिँ रहेछ अप्सन सी चाहिँ 3 इयर चाहिँ समय लाग्छ अलैची बाली तयार हुन। त्यस्तै अर्को क्वेशन रहेछ गुलाबको प्रसारण गर्ने सबैभन्दा उपयुक्त तरिका कुन हो? अप्सन ए छ इनर्चिङ, अप्सन बी टी अथवा सिल्ड बडिङ, अप्सन डी एआर लेयरिङ, अप्सन डी टिप लेयरिङ। यसको सही आन्सर चाहिँ रहेछ अप्सन बी चाहिँ टी अथवा सिल्ड बडिङ चाहिँ गुलाबको प्रसारण गर्ने सबैभन्दा उपयुक्त तरिका रहेको छ। त्यस्तै अर्को क्वेशन रहेको छ एसआरआई प्रविधि कुन बालीसँग सम्बन्धित छ? अप्सन ए रहेछ मकै, अप्सन बी गहुँ, अप्सन सी तोरी र अप्सन डी धान। यसको सही आन्सर रहेछ अप्सन डी चाहिँ धान। त्यस्तै अर्को क्वेशन रहेछ तलका मध्ये कुन बालीमा शून्य खानजोत प्रविधिको प्रयोग गरी खेती गर्ने गरिएको छ? अप्सन ए छ मकै, अप्सन बी गहुँ, अप्सन सी तोरी, अप्सन डी धान। यसको सही आन्सर रहेछ अप्सन बी चाहिँ गहुँ चाहिँ 0 टिलेज प्रविधि अपनाइएको छ। त्यस्तै अर्को क्वेशन रहेछ मकैको भाले भाग कुन हो? अप्सन ए छ टेसल, अप्सन बी सिल्क, अप्सन सी कब र अप्सन डी नन अफ द एबोव। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ टेसल। त्यस्तै अर्को क्वेशन रहेको छ तलका मध्ये कुन जात धानको उत्पादन बढी हुन्छ? अप्सन ए छ वर्षे धान, अप्सन बी चैते धान, अप्सन सी दुवैको बराबर हुन्छ र अप्सन डी नन अफ दिस। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ चैते धान उत्पादन चाहिँ सबैभन्दा बढी हुन्छ। त्यस्तै अर्को क्वेशन रहेको छ गाउँको सिफारिस बिउ दर कति हो? अप्सन ए 60 केजी प्रति हेक्टेयर, अप्सन बी 80 केजी प्रति हेक्टेयर, अप्सन सी 100 केजी प्रति हेक्टेयर, अप्सन डी 120 केजी प्रति हेक्टेयर। यसको सही आन्सर चाहिँ रहेछ अप्सन डी चाहिँ 120 केजी प्रति हेक्टेयर। त्यस्तै अर्को क्वेशन रहेको छ मकैको सिफारिस गरिएको बिउ दर कति हो? अप्सन छ 20 केजी प्रति हेक्टेयर, अप्सन बी 40 केजी प्रति हेक्टेयर, अप्सन सी 50 केजी प्रति हेक्टेयर र अप्सन डी 70 केजी प्रति हेक्टेयर। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ 20 केजी प्रति हेक्टेयर। त्यस्तै अर्को क्वेशन रहेको छ धानमा कुन प्रकारको पोलिनेसन हुन्छ? अप्सन ए रहेछ सेल्फ, अप्सन बी क्रस, अप्सन सी अपटेन क्रस, अप्सन डी
none of the above. यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ सेल्फ। राइस चाहिँ सेल्फ पोलिनेटेड खराब हो, त्यसैले त्यसमा सेल्फ पोलिनेसन हुन्छ। त्यस्तै अर्को क्वेशन रहेछ धानको वैज्ञानिक नाम के हो? अप्सन ए छ ओराइजा सेटाइभा, अप्सन बी जिजामेज, अप्सन सी ट्रिटिकामिस्टियम र अप्सन डी पेसियम सेटाइभम। यसको सही आन्सर चाहिँ रहेछ अप्सन ए चाहिँ ओराइजा सेटाइभा। त्यस्तै अर्को क्वेशन रहेछ देशको सबैभन्दा अग्लो स्थानमा धान फाल्ने देश कुन हो? अप्सन ए रहेछ भारत, अप्सन बी नेपाल, अप्सन सी चीन, अप्सन डी अमेरिका। यसको सही आन्सर चाहिँ रहेछ अप्सन ए बी चाहिँ नेपाल। नेपाल चाहिँ विश्वमा सबैभन्दा उचाइमा अग्लो स्थानमा धान फलाउने देश रहेको छ। त्यस्तै अर्को क्वेशन रहेछ सबैभन्दा अग्लो स्थानमा फल्ने धानको जात कुन हो? अप्सन ए चन्दननाथ 1, अप्सन बी जुमली मर्सी, अप्सन सी छोमरुङ र अप्सन डी काला नमक। यसको सही आन्सर चाहिँ रहेछ अप्सन बी चाहिँ जुमली मर्सी। त्यस्तै अर्को क्वेशन रहेछ विभिन्न बालीहरूमध्ये धान बाली तालको मध्ये कुन बाली समूहमा पर्दछ? अप्सन ए रहेछ लङ डे प्लान्ट, अप्सन बी शॉर्ट डे प्लान्ट, अप्सन सी डे न्यूट्रल प्लान्ट, अप्सन डी ऑल अफ द एबोव। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ शॉर्ट डे प्लान्ट। थ्याङ्क यू फर वाचिङ, बेस्ट अफ लक। यदि अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरी लाइक एन्ड कमेन्ट गर्न नभुल्नुहोस्। साथै केही सुझाव सल्लाहहरू छन् भने अवश्य नै दिन सक्नुहुन्छ। थ्याङ्क यू, बाई बाई। अर्को भिडियोमा फेरि भेटौँला।